नमस्कार। साथै प्रदेशका ताजा खबरहरूको सङ्गालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म सुषमा श्रेष्ठ। प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। प्रदेश एका मुख्यमन्त्री राईले आज लिने भनिएको विश्वासको मत लिन पाएन। एमाले सांसद बैठकमा सहभागी नभएपछि बैठक भोलिसम्मलाई स्थगित। मुगुको गमगढी बजारमा भएको आगलागीमा 21 घर जलेर नष्ट। मुख्यमन्त्री शाहीद्वारा पीडित परिवारलाई राहत दिने घोषणा। महँगीको विरोधमा विप्लव नेतृत्वको नेकपाले गरेको बन्दको देशैभर प्रभाव। विभिन्न जिल्लाबाट दर्जनौं बन्दकर्ता पक्राउ। र समयमै धानको समर्थन मूल्य निर्धारण नहुँदा कञ्चनपुर लगायत पश्चिम तराईका किसान मर्कामा। किसानहरू सस्तोमा धान बेच्न बाध्य। आजको प्रदेश समाचार सुरु गरौँ। एमालेका सांसद बैठकमा सहभागी नभएपछि प्रदेश एकको प्रदेश सभा बैठक आजलाई स्थगित गरिएको सम्बन्धी प्रसङ्गबाट। प्रमुख विपक्ष दल नेकपा एमालेका सांसद बैठकमा सहभागी नभएपछि प्रदेश एकको प्रदेश सभा बैठक आजलाई स्थगित भएको छ। मुख्यमन्त्री राजेन्द्र राईले विश्वासको मत लिने प्रायोजनका लागि बोलाइएको बैठक भोलि बिहान 11:30 बजेसम्मका लागि स्थगित भएको हो। नेकपा एमाले विप्लव समूहको बन्दका कारण सांसदहरू आउन नसक्ने भन्दै बैठक स्थगित गर्न माग गरेका थिए। तर कार्यव्यवस्था परामर्श समितिको बैठकमा सत्तारूढ गठबन्धनमा रहेका दलहरूले बैठक नरोक्ने जनाएका थिए। त्यसपछि बसेको बैठकमा विपक्षी दल नेकपा एमालेका एकजना पनि सांसद सहभागी नभएपछि सभामुख प्रदीप कुमार भण्डारीले बुधबार 11:30 बजेसम्मका लागि बैठक स्थगित गरेका हुन्। गत कार्तिक 16 गते 5 दलीय गठबन्धनको तर्फबाट मुख्यमन्त्री नियुक्त राईले आज बैठकबाट विश्वासको मत लिने कार्यक्रम थियो। सरकारमा सहभागी 5 दलीय गठबन्धनमा 50 सांसद छन्। 93 जना प्रदेशसभा सदस्य रहेको प्रदेश एकमा बहुमतका लागि 47 मत आवश्यक पर्छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँग 40 र राप्रपासँग 1 सांसद छन्। अबको पालोमा मुगुको गमगढी बजारमा आगलागी भएर 21 घर जलेर नष्ट भएको समाचार प्रस्तुत गर्दैछौँ। मुगुको गमगढी बजारमा भीषण आगलागी भएको छ। सोमबार मध्यरातमा पुरानो गमगढी बजारमा आगलागी भएको हो। मुगुका प्रमुख जिल्ला अधिकारी रोम बहादुर महतका अनुसार राति 12:30 बजेतिर आगलागी सुरु भएको थियो। आगलागीको जानकारी पाए लगतै आगो निभाउने प्रयास भएको थियो। प्रहरीका अनुसार घरहरू जोडिएकाले ठूलो क्षति भएको हो। आगलागीबाट 21 घर जलेर पूर्ण रूपमा नष्ट भएका छन्। आगो एउटा घरबाट अरू घरमा फैलिन नदिनका लागि घर भत्काइएको छ। आगलागीबाट मानवीय क्षति भने भएको छैन। रारा छायानाथ नगरपालिका 1 गमगढी बजारमा आगलागी भएको हो। आगलागीबाट पृथ्वी जङ शाह, छत्रबहादुर मल्ल, गुरु लामा, तोर्चे लामा, ठिल्ले लामा, छिरिङ लामा, सोनाम लामा, तोर्चे लामा, टासी लामा, पेमा छिरिङ लामा, गोमा शाही, दानबहादुर हितान, जानबहादुर हितान, जनकबहादुर मल्ल, झोवा लामा, आङ्गेल लामा, गोर्खबहादुर मल्ल र सुभाष मल्लको घर पूर्ण रूपमा जलेर नष्ट भएको छ। त्यस्तै लक्ष्मी शाही, विशाल मल्ल र कमला खड्का भामको घुम्ती पसल पनि पूर्ण रूपमा नष्ट भएको छ। नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी तथा स्थानीय बासिन्दाको सहयोगमा आगो निभाइएको थियो। आगलागीबाट भएको क्षतिको विवरण भने सङ्कलन भइरहेको प्रहरीले जनाएको छ। आगलागीबाट घरमा भएका लत्ता कपडा, अन्नपात तथा धन सम्पत्ति जलेर नष्ट भएका छन्। यसैबीच कर्णाली प्रदेशका मुख्यमन्त्री जीवन बहादुर शाहीले मुगु आगलागीबाट पीडित भएकालाई प्रदेश सरकारले राहत दिने घोषणा गरेका छन्। बिहान वक्तव्य जारी गर्दै मुख्यमन्त्री शाहीले नागरिकको दुःखमा सरकार रहेको बताउँदै राहतको व्यवस्था गर्ने जनाएको छ। अबको पालोमा गण्डकी प्रदेशमा भ्रष्टाचारका उजुरी बढेको सम्बन्धी प्रसङ्ग जोड्दैछौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग पोखराले आर्थिक वर्ष 2077-78 मा भ्रष्टाचार सम्बन्धी 932 उजुरी परेको सार्वजनिक गरेको छ। लकडाउन अवधिभर गण्डकी प्रदेशमा भ्रष्टाचारका घटना झन बढेको प्रतिवेदन आयोगले सार्वजनिक गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग पोखराका अनुसार आर्थिक वर्ष 2077-78 मा भ्रष्टाचार सम्बन्धी 932 उजुरी परेका छन्। यो उजुरी अघिल्लो वर्षभन्दा 90ले बढी हो।
अघिल्लो आर्थिक वर्षको तथ्याङ्क हेर्दा एकै वर्ष यहाँ 411वटा भ्रष्टाचारका उजुरी परेका छन्। मनाङ र मुस्ताङका उजुरी तुलनात्मक रूपमा निकै कम छन्। मुस्ताङका 6वटा र मनाङबाट 7वटा उजुरी परेको अख्तियारले जनाएको छ। यस्तै तनहुँमा 107, स्याङ्जामा 102, पर्वतमा 72, बागलुङमा 68, लमजुङमा 57, गोर्खामा 53, म्याग्दीमा 49 र नवलपुरमा 46वटा उजुरी परेका छन्। सबैभन्दा बढी उजुरी स्थानीय सरकार अन्तर्गत छन्। 46% स्थानीय तहका उजुरी छन् भने सङ्घ मातहतका 33 र प्रदेश मातहतका 21% छन्। यसैबीच अख्तियार पोखराले प्रदेश प्रमुख पृथ्वीमान गुरुङलाई अघिल्लो आर्थिक वर्षको प्रतिवेदन बुझाएको छ। अख्तियार प्रमुख कोसरी निरौलाले गुरुङलाई प्रतिवेदन बुझाएका हुन्। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा फेरि पनि स्वागत छ। अबको क्रममा नेत्रविक्रम चन्द नेतृत्वको नेकपा माओवादीले गरेको नेपाल बन्दको देशैभर प्रभाव परेको समाचार प्रस्तुत गर्दैछौ। महँगीको विरोधमा नेत्रविक्रम चन्द नेतृत्वको नेकपा माओवादीले गरेको नेपाल बन्दको देशैभर सामान्य प्रभाव परेको छ। पेट्रोलियम पदार्थका साथै अन्य उपभोग्य वस्तुमा भएको मूल्यवृद्धिको विरोध गर्दै माओवादीले आज नेपाल बन्द गरेको हो। बन्दका कारण देशका विभिन्न जिल्लामा मोटरसाइकल तथा साना सवारी साधन फाटाफुट्ट चले पनि सार्वजनिक सवारी साधन चल्न सकेका छैनन्। बन्दका कारण यात्रुहरूले शास्ति पाएका छन्। सार्वजनिक सवारीका साधनहरू कम मात्रामा चलेका कारण काम विशेषले बिहानै गन्तव्यमा हिँडेका यात्रुले शास्ति पाएका छन्। बन्दको पोखरामा पनि प्रभाव परेको छ। बिहानैदेखि सवारी साधनहरू चलेका छैनन्, पसलहरू खुलेका छैनन्। अस्पताल, एम्बुलेन्स, तरकारी र दुग्धजन्य सवारीका साधन सञ्चालनमा भने बन्दकर्ताले अवरोध गरेका छैनन्। यसैबीच बन्दमा नेकपा माओवादीका 2 कार्यकर्ता पक्राउ परेका छन्। पार्टीको कास्की जिल्ला कार्यालय सचिव काजी गुरुङ र पीएन क्याम्पस विद्यार्थी नेता युवराज मगर पोखराको छोरेपाटनबाट पक्राउ परेका छन्। उता बन्दको प्रभाव मकवानपुरमा परेको छ। हेटौडा लगायत अन्य बजार क्षेत्रमा पसल तथा सवारी साधन सञ्चालन भएका छैनन्। त्यस्तै रूपन्देहीको बुटवल क्षेत्रमा पनि बन्दको प्रभाव परेको छ। उता बन्द गरेको प्रभाव कपिलवस्तुमा आंशिक रूपमा देखिएको छ। बन्दका कारण लामो तथा छोटो दूरीका सवारी साधन चल्न सकेका छैनन्। बन्द गराउन हिँडेका जिल्ला इन्चार्ज पद्मा केसी सहित 16 जना विद्यार्थी नेता तथा कार्यकर्ता कपिलवस्तुको विभिन्न ठाउँबाट पक्राउ परेको प्रहरीले जनाएको छ। त्यसैगरी सुनसरीको इटारीमा हुल बनाएर बन्द गराउँदै हिँडेका 21 जना बन्दकर्तालाई प्रहरीले पक्राउ गरेको छ। इटारी चोकबाट बजार पसल तथा सवारी साधन जबरजस्ती बन्द गराउँदै हिँडेका केहीलाई नियन्त्रणमा लिएको इलाका प्रहरी कार्यालय इटरीले जनाएको छ। उता बन्दको प्रभाव पश्चिम नवलपरासीमा पनि परेको छ। बन्दका कारण सवारी साधन तथा शैक्षिक संस्थाहरू प्रभावित भएका छन्। सुरक्षा संवेदनशीलतालाई मध्यनजर गर्दै बिहानैदेखि सुरक्षा व्यवस्था कडा पारिएको जिल्ला प्रहरी कार्यालय पश्चिम नवलपरासीले जनाएको छ। अब लागौ दाङमा रचनात्मक काम गर्दै पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोध भएको सम्बन्धी प्रसङ्गतर्फ। दाङमा रचनात्मक काम गर्दै पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोध गरिएको छ। मंगलबार गरेको नेपाल बन्दको क्रममा दाङमा फरक काम गरी विरोध जनाएका हुन्। सडकमा देखिएका बन्दकर्ता सडक सरसफाई र ट्राफिक चिन्हहरूको व्यवस्थापनमा लागेका छन्। बन्दकर्ताहरूले आफै कुचो समाएर सडक सफा गर्नेदेखि जेब्रा क्रसिङ निर्माण र रङ रोकनसम्मको काम गरेका छन्। राजनीतिक कार्यकर्ताहरू अराजक मात्रै हुन्छन् भन्ने सोचलाई कम गराउन र समाजमा रचनात्मक काम गरेर पनि विरोध गर्न सकिन्छ भन्ने देखाउन यस्तो काम गरिएको जिल्लाका नेताहरूले जनाएका छन्। बन्दको समयमा यस्तो गरेमा नियमित अवस्थाको भन्दा राम्रो हुने र सडक खाली भएका बेला भएको पेन समेत दीर्घकालीन हुने विश्वास आफूहरूले लिएको कार्यकर्ता तथा नेताहरूको भनाइ छ। अबको पालोमा मोरङको पथरी शनिश्चरी नगरपालिकाका मेयरले वडा अध्यक्षलाई बैठक कक्षबाट बाहिर निकालेको प्रसङ्ग। मोरङको पथरी शनिश्चरी नगरपालिकाका मेयरले वडा अध्यक्षलाई बैठक कक्षबाट बाहिर निकालेपछि चौतर्फे विरोध भएको छ। सोमबार वार्षिक समीक्षा गोष्ठीमा मेयर दिलीप कुमार राईले पथरी शनिश्चरी 4 का वडा अध्यक्ष गोविन्द बहादुर भण्डारीलाई नगर प्रहरी लगाएर निकालेका हुन्। समीक्षा गोष्ठीमा वडा अध्यक्ष भण्डारीले पालिकामा व्यापक आर्थिक
अनियमितता भएको जवाफ मागेका थिए। उनले इन्धनका लागि छुट्याइएको 42 लाख, सवारी मर्मतका लागि छुट्याइएको 30 लाख र फर्निचरका लागि छुट्याइएको 50 लाखको हिसाब देखाएर मात्रै बैठक अघि सार्न माग गरेका थिए। बैठक अघि बढ्न नदिएपछि मेयर राईले नगर प्रहरीलाई बाहिर निकाल्न निर्देशन दिएका थिए। निर्देशनपछि 2 जना नगर प्रहरीले उनलाई निकालेपछि मात्रै छलफल सुरु भएको थियो। पालिकाभित्र अनियमितता भएको हिसाब देखाउन माग गर्दा बैठकबाट निकालेको भण्डारीले गुनासो गरे। कार्यकक्षमै यहाँ 20 जना जति पत्रकार नै आउनु भएको छ। मोरङ विराटनगरदेखि कता-कतादेखि मलाई मेयरको ठाडो आदेशमा हातपात भयो अनि नगर प्रहरी 3 जनाले मलाई हातपात गरे, लसार-पसार गरे, घुक्र्याए, मुक्क्याए। यो कार्यकक्ष बैठकभित्रै हातपात गरिसक्नु। तँ बाहिर जा, तेरो अधिकार छैन, तेरो यहाँ बस्ने अधिकार छैन, तेरो हैसियत छैन तँ। अनि मैले भने मोटरसाइकलको चाबी मैले बुझाउन खोजेको अनि यो 514 नम्बर गाडी गरिब जनता करले तिरेको म आजैबाट यो आवश्यक पर्दा यो गाडी चढ्छु भन्दाखेरि पढ्नु पछाडिको अधिकृतले त हिजो भदौमा बिल पेसेको अहिलेसम्म बिल फ्याँकिदियो। त्यो सरकारी गाडीको बिल पास गरिदिएन, त्यो सर्भिसिङ गरेको। भण्डारीले मेयर र नगर प्रहरीले आफूमाथि अभद्र व्यवहार गरेको भन्दै उनले इलाका प्रहरी कार्यालय पथरीमा उजुरी पनि दिएका छन्। समीक्षा गोष्ठीबाट वडा अध्यक्षलाई निकालेपछि नगर प्रमुख राईले कार्यप्रगति विवरण प्रस्तुत गरेका थिए। नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत लक्ष्मी प्रसाद खरेलका अनुसार वडा अध्यक्षको मोटरसाइकल मर्मतको बिल पास नभएका कारण विवाद निस्किएको बताए। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा फेरि पनि स्वागत छ। अबको पालोमा सरकारले धानको समर्थन मूल्य निर्धारण नगर्दा कञ्चनपुरका किसान समस्यामा परेको सम्बन्धी समाचार प्रस्तुत गर्दैछौँ। धानको समयमै समर्थन मूल्य निर्धारण नहुँदा कञ्चनपुरका किसानहरू समस्यामा परेका छन्। सरकारले धानको मूल्य निर्धारण नगर्दा किसानहरूले सस्तोमा धान बेच्न बाध्य भएका छन्। धान बेच्ने समयसम्म पनि समर्थन मूल्य निर्धारण नहुँदा लगानी उठाउन समेत समस्या भएको भन्दै किसान चिन्तित बनेका छन्। एक रिपोर्ट। धान बाली बेच्ने समय हुँदा समेत सरकारले समयमै उचित मूल्य निर्धारण नगर्दा किसानहरू मारमा पर्दै आएका छन्। सरकारले समयमा समर्थन मूल्य निर्धारण नगरेका कारण किसानले सस्तो मूल्यमा बेच्न बाध्य भएका हुन्। गत वर्ष प्रति क्विन्टल 2000 देखि 2200 रुपियाँसम्ममा धान बेचेका कञ्चनपुरका किसानहरूले यस वर्ष 1900 मै धान बेच्न बाध्य भएका छन्। धान बिक्रीको सिजन सुरु भए पनि मूल्य निर्धारण नहुँदा उचित मूल्य नपाएको किसानको गुनासो छ। वर्षभरि यति मेहनत गर्छौँ, रोपाइँ गर्छौँ, मल खाद यति महँगोमा ल्याएर रोप्छौँ अनि धान बेच्ने बेलामा चाहिँ सरकारले भाउ नै तोक्दैन। सस्तै मूल्यमा हामीले धान बेच्नुपर्छ। धानको भाउ नखुलेको अवस्थामा पहिले त यो अब सरकारले निर्णय गर्नु पर्यो होइन। सरकार यति 3 महिनापछि यो सरकार मन्त्रीमण्डल पाएको थियो र अब त्यसपछि केही गर्छ भन्ने आशा लागेको थियो। यद्यपि अझै पनि त्यसले केही भाउ निर्धारण गर्न सकेको छैन। चाडबाडको समयमा घरायसी खर्च व्यवस्थापन गर्न र गहुँ लगायतका हिउँदे बाली लगाउनका लागि अधिकांश किसानहरूलाई धान छिट्टै बेच्नुपर्ने बाध्यता हुन्छ। हरेक वर्ष असोजको अन्तिम सातासम्म धानको मूल्य निर्धारण गरिसक्नुपर्ने र खरिद समेत गर्ने सरकारी निकायले यस वर्ष मङ्सिर लाग्दा समेत धानको मूल्य निर्धारण गर्न सकेको छैन। धान खेतीका बेला महँगो मलखाद प्रयोग गरेर धान उत्पादन गरेका किसानहरू सस्तोमै धान बेच्नु पर्दा चिन्तित बनेका छन्। यो धान खरिद गरेका छैन, मेरो धान खरिद भया छैन, किन दागी भयो? मैले पानी माथिबाट ल्याए त होइन, त्यो न कुनै सरकारले दिया हो। म पीडित किसान हुँ। पीडित किसानको हिसाबले भन्दैछु कि मेरो धानको खरिद 15 रुपियाँ कसरी हुन लाग्छ? गभर्मेन्टको कति रुपियाँ रेट छ त? त्यो रेट अनुसार मैले पाउनु पर्यो नि त्यो धानको रेट। समयमै मूल्य निर्धारण नहुँदा अहिले किसानहरू खेतबाटै धान स्थानीय व्यापारीलाई प्रति केजी 15 देखि 16 रुपियाँमै बेच्न बाध्य छन्। मलखाद र सिँचाइमा लाग्ने खर्चको अनुपातमा धानको न्यूनतम मूल्य 27 देखि 30 रुपियाँ प्रति केजी निर्धारण गर्नुपर्ने नेपाल किसान सङ्घले जनाएको छ। सरकारले प्रत्येक किसानले चाहिँ प्रत्यक्ष चाहिँ रुपियाँ दिउँ भने चाहिँ भनिराखेको परिस्थिति छैन। जसको त्यो जुन आधारको चाहिँ त्यो अन्न छ त्यो ठाउँ ठाउँमा डिपो खोलेर चाहिँ उसले आफ्नो समर्थन मूल्यको आधारमा खोलिदियोस्, त्यो खरिद गरिदियोस्, त्यो पनि चाहिँ ठुलो चाहिँ राहत हो।
केन्द्रीय कार्यालयबाट धान खरिदका लागि गत साता समर्थन मूल्य प्रति क्विन्टल 2752 निर्धारण भए पनि खाद्य व्यवस्था तथा व्यापार कम्पनीहरूले भने किसानको धान खरिद गर्न कुनै सुरसार गरेको छैन। पछिल्ला वर्षहरूमा कार्तिक अन्तिम सातासम्म धानको मूल्य तोकेर खाद्य व्यवस्था तथा व्यापार कम्पनी महेन्द्रनगरले खरिद गर्ने कार्य सुरु गरेको थियो। तर यस वर्ष बेमौसमी वर्षाका कारण धानको उत्पादन समेत घटेको र किसानहरूले पनि स्थानीय व्यापारीहरूलाई धान बेच्ने गरेकोले काँटा नखोलेको खाद्य व्यवस्था तथा व्यापार कम्पनी महेन्द्रनगर शाखाले जनाएको छ। हाम्रो चाहिँ खास धान यो हाम्रो पश्चिमतिर अलिक छिटो हुन्छ उसरी पूर्वको तुलनामा। हाम्रो उसरी सधैँ प्रत्येक वर्ष नै मङ्सिरको 1 गतेबाट नै उसरी हाम्रो हुन्छ काँटा लाग्ने कार्यक्रम। पोर्साल चाहिँ अलिक छिटो भएको थियो। पोर्साल मूल्य पनि सरकारले छिटो तोकेको कारणले छिटो भएको थियो। यसपालि चाहिँ भर्खरै जुन यो बाढीले गर्दा पनि अलिकति अब हाम्रो निर्णय प्रक्रियामा अलिकति ढिला भयो। यसले गर्दा हाम्रो धानमा अलिकति मोइस्चर पनि बढी हुन्छ। मोइस्चर बढी भएको धान हामीले अब जोगाउनु पनि अलिकति गाह्रो हुन्छ। त्यो हिसाबले यसपालि अलिकति निर्णय गर्नु ढिलो भएको हो। किसान र सरकारवाला निकायले समेत पटक पटक धानको मूल्य निर्धारण गर्न सम्बन्धित निकायको ध्यानाकर्षण गर्दै आएका छन्, तर पनि सुनवाई हुन सकेको छैन। तसर्थ सरकारले किसानको समस्या समाधानका लागि समयमा नै धानको समर्थन मूल्य निर्धारण गर्न जरुरी छ। यसरी बर्खाभरि लगानी र मेहनत गरी उत्पादन गर्ने धान बाली किसानले बेच्ने समयमा भने सरकारले समयमै उचित मूल्य नतोक्दा सर्वसाधारण किसानहरू वर्षेनी मारमा पर्ने गरेका छन्। सरकारले छिटोभन्दा छिटो धानको समर्थन मूल्य तोकी किसानहरूको समस्या समाधान गर्न जरुरी छ। प्राइम एचडीका लागि डिलिराज पन्त, कञ्चनपुर। अब अन्तमा सङ्घीय मामिला तथा प्रशासन मन्त्रालयले स्थानीय तहमा बढ्दो वित्तीय जोखिम न्यूनीकरण गर्न थालेको सम्बन्धी समाचार प्रस्तुत गर्दैछौँ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका अधिकारीहरूले स्थानीय तहमा बढ्दो वित्तीय जोखिम न्यूनीकरणका लागि तत्काल काम थाल्नुपर्ने बताएका छन्। देशभरका स्थानीय तहमा अनियमितता र बेरोजगारी बढ्दै गएको अवस्थामा वित्तीय जोखिम न्यूनीकरण कार्यविधि बनाएर काम अघि बढाइएको मन्त्रालयले जनाएको छ। वित्तीय जोखिम न्यूनीकरणका लागि खटिने प्रशिक्षकहरू सहभागी धुलीखेलमा आयोजित कार्यशालामा सामान्य प्रशासन मन्त्री राजेन्द्र प्रसाद श्रेष्ठले वित्तीय अनुशासन अभावमा देशले वैदेशिक ऋणको भार बोक्नु परेको बताएका छन्। यो 5 वर्षको मात्रै हेर्ने हो भने हाम्रो देशको ऋण तिर्नलाई मात्रै पनि हामी झन्डै 15% सम्म चाहिँ अब बजेट छुट्याउनु पर्ने भइसक्यो। आर्थिक स्थितिमा त्यो समस्याहरू छन् र अब यहाँको चाहिँ खर्च गर्ने प्रक्रियाहरू कति मिलेको छ मिलेको छैन यहाँ धेरै साथीहरूले भनिसक्नु भएकै छ। कार्यक्रममा सामान्य प्रशासन मन्त्रालयका सचिव एक नारायण अर्यालले स्थानीय तहहरूले एउटा शीर्षकमा छुट्याएको बजेट अर्कै शीर्षकमा खर्च गरेकाले त्यो प्रवृत्ति तत्काल रोक्नुपर्ने बताए। 2 दिनसम्म चल्ने कार्यशालामा स्थानीय तहमा वित्तीय सुशासन सम्बन्धी प्रशिक्षक लगायत सामान्य प्रशासन मन्त्रालयका अधिकारीहरू सहभागी छन्। हामी प्रदेश समाचारको अन्त्यमा छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। प्रदेश 1 का मुख्यमन्त्री राईले आज लिने भनिएको विश्वासको मत लिन पाएनन्। एमाले सांसद बैठकमा सहभागी नभएपछि बैठक भोलिसम्मलाई स्थगित। मुगुको गमगढी बजारमा भएको आगलागीमा 21 घर जलेर नष्ट। मुख्यमन्त्री साईद्वारा पीडित परिवारलाई राहत दिने घोषणा। महँगीको विरोधमा विप्लव नेतृत्वको नेकपाले गरेको बन्दको देशैभर प्रभाव। विभिन्न जिल्लाबाट दर्जनौं बन्दकर्ता पक्राउ। र समयमै धानको समर्थन मूल्य निर्धारण नहुँदा कञ्चनपुर लगायत पश्चिम तराईका किसान मर्कामा। किसानहरू सस्तोमा धान बेच्न बाध्य। प्रदेश समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।